यो रहेको छ इटहरीको बाटो, इटहरीपट्टिको बाटो र तपाईँहरूलाई आज म बाटोको भिडियो देखाउन गइरहेको छु इटहरी र धरानको। र अब आउँदैछ यो धरानको बाटो, कति डिफ्रेन्ट है। एउटा सही जनप्रतिनिधि भइसकेपछि यस्तो पनि हुँदो रहेछ, फेरि इटहरीकै बाटोतर्फ जान चाहन्छु। हेर्नुहोस् साथीहरू, यो भनेको इटहरीतर्फको बाटो रहेको छ। हेर्नुहोस् धुल्लै धुल्ल यसरी गन्टाङ गुन्टुङ, ओफ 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 ओफ। अब फेरि आयो धरान, आहा स्वच्छ कञ्चन है, सफा, यस्तो राम्रो बाटो छ यो। तपाईँहरू पनि आएर हेर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो चाहिँ हाम्रो इटहरी धरानतर्फको बाटो रहेको छ, अत्यन्तै राम्रो, अत्यन्तै सुन्दर है। एउटा असल जनप्रतिनिधिको उदाहरण यसरी हामी चिन्न सक्छौँ। अब हेर्न सक्नुहुनेछ यो सही नेतृत्वको, र यो अब सही नेतृत्व भनौँ या के भनौँ होइन, उताको बाटो छ यस्तो रहेको छ, कति बिजोको। ओ माई गड, धुल्लै धुल्ल फेरि धरानको। हेर्नुहोस् त कति डिफ्रेन्ट छ, सारा हिँडेकै थाहा हुँदैन क्या। यस्तो हुनुपर्छ क्या, एउटा विकासमा बाटो भनेको चाहिँ यस्तो हुनुपर्छ होइन। त्यसले गर्दाखेरि अलिकति आफूलाई हिँड्दाखेरि पनि, ट्राभल गर्दाखेरि पनि है, होस् न आफूले एउटा बाइकको कर तिर्दाखेरि पनि एउटा आनन्द आओस् न होइन, स्वच्छ बाटो है दर्शक महानुभावहरू। त्यसै गरी फेरि यो इटहरीको बाटो, आज चाहिँ म इटहरीको बाटोदेखि धरानसम्मको तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। यो चाहिँ जुन तपाईँले दृश्य देख्दै हुनुहुन्छ र चाहिँ इटहरीको, हामी इटहरीदेखि तरारादेखि मासतिर आइसकेपछिको बाटो रहेको छ। अत्यन्तै यो कल्टाङ घुल्टुङ है, खाल्डा खोल्डी, अब यो के भनौँ, हुन त अब यो बनाउने क्रममा छ अलिकति। पक्कै पनि यहाँको जनप्रतिनिधिले पनि अलिकति सोर्स गऱ्यो भने पक्कै पनि यो बाटो बनिन्छ जस्तो चाहिँ मलाई लाग्छ। तर अलिकति अब सोर्स फोर्स नगरेर हो कि होइन, अब पटनाले सामान धरानको जग्गा भन्दा पनि फेरि उनीहरूले नै अब यहाँको बोर्ड सोड भत्काइदिएको छ होइन, सिउती खोलादेखि भनेको छ। अब आफै विचार गरौँ कि यो राम्रो हो या नराम्रो हो होइन। दर्शक महानुभावहरू तपाईँले पनि एकचोटि विचार गर्नुहोला होइन, यदि हो के अरे सिउती खोलासम्म नै हो भने यो बाटो किन यस्तो होइन। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू कस्तो यो गल्टाङ गुल्टुङ, स्कुटी बाइक कुदाउँदाखेरि पनि एकदम गल्टाङ गुल्टुङ है, धुल्लै धुल्लो। तपाईँहरू देख्न सक्नुहुन्छ यो तरारदेखि अलिक यताको बाटो अत्यन्तै धुलै धुलो बाटो रहेको छ होइन। हेर्नुहोस् न साथीहरू, कस्तो बिजोग तरिकाले हिँड्नुपर्ने हुन्छ, कति बिजोग छ, कति बिजोग। एउटा असल नेतृत्व, असल जनप्रतिनिधि हामीले पाएनौँ भने तपाईँ हामी सम्पूर्ण सर्वसाधारणले दुःख पाउँछ क्या है। कि धुलो खानुपर्छ, कि अब यो खाल्डा खोल्टीमा डाङडुङ भएर भेकल अथवा हाम्रो सवारी साधन बिग्रिन्छ पनि होइन। अब के गर्नु, अब हामीले नै नजानेर हो कि, अर्थात् अगुवाईहरूले नगरिदिएर हो कि, ठेकदारले हामी बनाइदिन्छ भनेर हामी चुप लागेर हो कि, हामी जनता पनि अलिकति के भइरहेछौँ भने अहिले चाहिँ यो नबलेर हो कि होइन। यस्तो बाटोमा हामी झुइँ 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 हिँड्नुपर्ने हुन्छ है, दुःख लाग्छ नि है। अब अलिक यहाँदेखि अलिक परतिर अब सिउती खोला आउने बित्तिकै धरानको बाटो कति कञ्चन, कति आनन्द छ। अब त्यहाँदेखि यताको चाहिँ बाटो यस्तो छ, हेर्नुहोस् न साथीहरू, कसो दुःख लाग्दो क्या। पक्कै पनि त्यहाँको मेयर साहबले पनि अलिकति जोडतोड धरानकै जस्तो गरिदिएको भए सम्भवतः यो बाटो बनिसक्थ्यो होला क्या। खै केमा नमिलेको, कमिसनमा नमिले हो है। हेर्नुहोस् न यस्तो धुलो खानु पनि, उफ आमामामा, धुलो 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 है, यस्तो छ क्या। हामीलाई नि गाह्रो छ नि यो बाटोमा हिँड्नु, कसलाई राम्रो बाटोमा हिँड्ने होइन, इच्छा हुँदैन। यस्तो धुलै धुलो छ, धुलै धुलो छ, धुलै धुलो, आमामामा, कति दुःख लाग्दो छ क्या। तपाईँ आफै विचार गर्नुहोस् त, यस्तो धुलोमा हामी कसरी हिँडिरहेका होला है। अब यो ठुलो गाडी कुद्दाखेरि उताबाट आउँदाखेरि झन् धुलै धुलो बनाइदिन्छ। पक्कै पनि एउटा असल नेतृत्वले काम नगरेपछि जनताले पनि दुःख पाउँछ होइन, पक्कै पनि पाउने त जनताले नै हो नि है। अब उनीहरू पो कुर्सीमा बस्छ, गाडीभित्रै सुइँसी, तर होइन सर्वसाधारणले कति दुःख पाइरहेको हुन्छ होइन। यही ठाउँलाई होइन उसले, हाम्रो इटहरीको जनप्रतिनिधिले पनि अलिकति पहल गर्नुभएको भए होइन, के हो कस्तो हो है, गरिदिनु भएको भए
अब यसलाई धरानकोले गरौँ, अब धरानको जग्गा होइन इटेरीको जग्गा भनेर हुन्छ, बोट्सहरू फालिदिन्छ है, अलिकति नैतिकताले पनि नदिया हो कि अथवा नबुझेर पो हो कि, अब एरिया त धरानको भन्छ, अब धरानबाट फल गर्दाखेरि पनि मेरो सबले पनि इटेरीको भनेपछि अलिक नगर्नुभयो भएको हो कि, सम्भवत जहाँसम्म लाग्छ अब अहिले नर्मल बुझ्नु पर्दाखेरि यो भागलाई चाहिँ यो ठाउँलाई चाहिँ इटेरीको ठाउँ भनिरहेको छ होइन, त्यसले गर्दाखेरि अब पार्टीले पनि अतीत गर्न नदिया हो कि, अब यता मेयर साहब धरानको अब स्वतन्त्र उहाँले त बङ्की बङ ट्याङ्की ट्याङ्क गर्नुहुन्छ उहाँले होइन, अब यहाँकोले चाहिँ नगरेर हो कि यस्तो भएको है। म तपाईँलाई आज पुरै यो बाटो देखाइरहेको छु, तपाईँहरूलाई मैले यो बाटोको कुनै भिडियो काटेको छुइनँ, यसरी तपाईँलाई मैले देखाइरहेको छु, कति दुःख गरेर म हिँडिरहेको छु होइन, धुल्लै धुल्लो है, धुल्लै धुल्लो धुल्लै धुलो, तपाईँले पर देख्न सक्नुहुनेछ, म अलिक बिस्तारै हिँडिरहेको छु होइन, कति धुलो छ यो बाटो, कति गालडाङ गुलडुङ है, अब यो अलिअलि यो ढुङ्गा गिटी लगाएको अब गाडी कुद्दै जाँदा धुलो पानी गर्दाखेरि अब यो भत्किन्छ क्या, फेरि अनि डबल खर्च, अब हेर्नु नि कन्टिन्यू गरिरहेको, अब उतापट्टिको ब्लक छ त्यो यो उतापट्टिकोलाई चाहिँ कमसेकम पिच गर्दै गरेको भए होइन, एक साइडको खुल्ला हुन्छ अनि टक्कै उताको खोलिदिएर यताको पिच गर्दाखेरि आइडिया पनि लाउनुपर्छ नि त मान्छेले होइन, न धुलोमा कुद्नुपर्ने हुन्छ, मैले भने नि अलिकति यो कमिसनमा नमिल्या हो कि, त्यसले गर्दाखेरि यो बाटो यस्तै हो, आखिरी पा दुःख त कसले पाउँछ होइन, सम्पूर्ण आम नेपाली जनताले नै दुःख पाउने हो नि, यस्तो बाटो छ हेर्नुहोस् साथीहरू, बनाउनु त अब यो फोर लाइन बनाओ सिक्स होइन, बनाउनु त खोज्नु भएको छ तर अब बिच बाटोमा यसरी गरेपछि होइन कति असहज कति दुःख होला त हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो बाटो हेर्नु न खाल्डै खाल्डा टाङ ढुङ टाङ ढुङ है, बाटो यस्तो छ यस्तो बिजोग छ, यो हामी यसरी हिँडिरहेका छौँ बिजोग छ नि, स्कुटीमा छौँ टाङ टाङ रो डुङटुङ टाङ टाङ रो डुङटुङ है, बाटो त राम्रो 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 यस्तो छ, अब के गर्नु कति दुःख छ यो बाटोमा हेर्नु होइन, धुलो मेन कुरो त अब धुलो छ धुलै धुलो धुलै धुलो है, पानी अलिअलि अब यो टिफरले लगाइरहेको छ होइन, अत्यन्तै अप्ठ्यारो छ बाटो, कमसेकम यो बाटो राम्रो बनाइदियो भने होइन पर्यटकहरू आउँदाखेरि पनि इटेरी अब जस्तो तरहरू देखेको त एकदम राम्रो छ बाटो होइन, कञ्चन बाटो छ सिक्स लाइन बाटो राम्रो छ, अब तरहरूदेखि यताको जङ्गलको बाटोमा चाहिँ हेर्नुहोस् न त्यहाँ कसैको बाधा विरोध छ न कसैको के छ, र पनि बाटो यस्तो छ क्या, दुःख लाग्छ नि हेर्न सक्नुहुन्छ तपाईँले, म तपाईँलाई आज यो मैले भने तररादेखिको पुरै भिडियो धरानसम्मको तपाईँहरूलाई म भिडियो देखाउनेछु, यो भिडियो चाहिँ पुरा हेरिदिनु होला, बिचै बिचमा म तपाईँहरूलाई केही कुरा बोली पनि रहेको छु होइन, बाटो यस्तो खत्तम छ है, एकदम खत्तम नै भन्नुपर्छ होइन, यो हुन त मेकिङमा हो बनाउने प्रोसेसिङमा, तर यत्रो टाइम यति ढिलो लाग्दैन नि त, मान्छेले चाह्यो भने चाइनाले 24 घन्टामा 20-25 तले बनाउँछ भने नेपालले चाहिँ के यो 5 वर्ष लाग्छ यो रोड बनाउनु होइन, 5-10 वर्ष लाग्छ, 10 वर्षसम्म हामीले अब 10 वर्ष लाग्छ बनाउनु हेर्नु है साथीहरूले, 10 वर्ष बनाउनु लाग्छ, 2 वर्षमा चिलिम च्वाट तपाईँको पिच रोड खत्तम उकेर सक्यो, 10 वर्षपछि फेरि यो बाटो 10 वर्षपछि बनिन्छ, 1 वर्ष नपुग्यो बाटो भत्ताभुङ्ग सक्यो क्या, बाटो सक्यो, यस्तो बनिन्छ फेरि नेपालको बाटो, अब 10 वर्षसम्म खाँदा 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 बल्ल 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 अलिकति चाल्नेबाट चुहिएको जस्तो बजेट हुन्छ, त्यो पैसाले माथिबाट टालटुल क्या, हल्का लगाइदियो, अब हुनुपर्ने 70-75 mm होला होइन 80 mm होला कति एमएम हुन्छ, अनि उता लगाइदिन्छ 20-30 mm डबलै आधी, अनि डबलै आधी त्यो थिक्नेस त्यो लगाएपछि त अनि त्यसले के थाम्छ, अब यो बाटोको क्यापेसिटी कति छ लोडको लोड ब्यारिङ क्यापेसिटी होइन, अब उता ट्रकहरू कुदाइदिन्छ एकदम ह्याप्पी ह्याप्पी अब है कति कति 10 टन 20 टन 40 टनको कुदाउँछ, यो बाटोले थाम्छ होला त्यतिको, त्यो क्यालकुलेसन गरे हुँदैन, यी पानी लगाउँदै जाँदैछ बिचरा, यस्तो छ यता यो जुन अहिले तपाईँले देख्दै हुनुहुन्छ यो बाटो चाहिँ इटेरीपट्टिको बाटो है साथीहरू, इटेरी साइडको बाटो मैले तपाईँलाई देखाइरहेको छु है, यो चाहिँ अहिले जुन तपाईँले अब एकछिनपछि धरानको बाटो देख्न सक्नुहुनेछ कति स्वच्छ कति कञ्चन छ,
यो चाहिँ इटहरी साइडको बाटो रहेको छ तपाईँलाई मैले अहिले यो जुन दृश्य देखाइरहेको छु इटहरी साइडको दृश्य रहेको छ होइन यस्तो छ धुलो धुलो धुवाई धुवाई के भन्नु यार के भन्नु घरिघरि त यसो सम्झिँदाखेरि राजनीतिक दलका शीर्ष नेताहरूलाई त गाली गर्नु मन लाग्छ नि उहाँहरूले यो नभनेर नगरिदिएर अन्त हामीले दुःख पाएको जनताले दुःख पाएको होइन उहाँले गरिदिनु भएको त त्यस्तो हुँदैन थियो होला होइन अब सिधै आउँछ फेरि अब केटाहरू रङ साइडबाट होइन यस्तो छ नेपालको नेपालमा चाहिँ अब कसले गर्यो उसले नै अगाडि बढ्यो जस्तो क्या यस्तो बिजोग छ यार यो बाटो कठैबाट मेरो देशको जनप्रतिनिधिहरू कुर्सीमा बस्यो खायो है सम्भवतः वयसको पिच रोड भइसक्यो भनेर पैसा खाइसक्यो कि पिसारो त नभनौँ होइन तर पनि अब अवस्था हेर्नु न होइन तपाईँहरूले अवस्था हेर्न सक्नुहुनेछ अत्यन्तै नाजुक अवस्था देखिरहेको छ हेर्नुहोस् त धुल्लै धुल्लो धुल्लै धुल्लो धुवाई धुवा मान्छे स्याउती खोलासम्म आइपुग्दाखेरि चिनिँदैन क्या धुल्लै धुलो भएर को उताबाट को छिर्यो यता आइपुग्दाखेरि त पुरै कालै सेतो क्या आँखाको परेलातिर पनि सेतो न सेतो हुन्छ त्यस्तो धुलो उठ्छ क्या यो सम्भवतः भिडियोमा थोरै थोरै उडेको होला तर वास्तवमा त्यहाँतिर कति धेरै धुलो उडिरहेको हुन्छ होइन जस्तो यो त अलिकति बुझ्नुपर्ने हो नि त होइन निर्माण व्यवसायले पनि के गरेर हुन्छ अलिकति छिटो उहाँले पनि काम गर्नुपर्छ होइन यसमा सबैको मात्रै होइन अब परदेखि चाहिँ धरान सुरु भयो है त साथीहरू अब यहाँदेखि चाहिँ धरानको बाटो सुरु भएको दर्शक महानुभावहरू म तपाईँलाई देखाउँदैछु आज अब यहाँबाट चाहिँ यो चाहिँ धरान सुरु भयो हेर्न सक्नुहुन्छ यति राम्रो बाटो सरसफाइ गर्न बाँकी छ अब बाटो हुँदैछ अब धरान सुरु भयो कस्तो छ धरानको बाटो हेर्नुहोस् साथीहरू है अब यो खोला आयो यहाँ होइन ए यस्तो कञ्चन बाटो छ यो स्याउती खोला हो यो है अब यहाँदेखि धरान भनिएको छ अब यो नामै काफी छ या हाम्रो मेयर साहब नै काफी छ हेर्नुहोस् कति डिफ्रेन्स तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ अहिले होइन कहाँबाट हेर्दै हुनुहुन्छ अब यो चाहिँ धरान हामी छिरेको अझै बनाउँदैछ यो सरसफाइ हुँदैछ होइन यो रोडको दायाँ बायाँ अब कलरिङ गर्ने काम हुँदैछ होइन यो पोल सोल गाडी सकेको छ कति सुन्दर छ हेर्नुहोस् न स्वच्छ सफा हेर्दै आहा कहाँको कुन बाटो जस्तो देखिन्छ होइन एउटा असल नेतृत्वले गर्ने होइन जनप्रतिनिधिले गर्ने कस्तो दृश्य हुँदो रहेछ हेर्नुहोस् त साथीहरू कति राम्रो बाटो छ चिल्लो बाटो छ मेकिङ बनाउँदैछ त्यो र यो सँगै बनाएको बाटो अझै योभन्दा पहिले तपाईँको त्यो इटहरी साइडको बनाएको बाटो तर हेर्नुहोस् यो सकिसक्यो धरानपट्टिको सकिसक्यो एकदम राम्रो बाटो बनेको छ हेर्दै हेरौँ हेरौँ हिँडौँ हिँडौँ होइन हिँड्दाखेरि पनि भाइब्रेट पनि छैन क्या तपाईँले भिडियो पनि तपाईँले देख्न सक्नुहुन्छ त्यति स्टेबलाइज नै छ है त्यति भाइब्रेट पनि छैन यस्तो हुनु पऱ्यो नि एउटा असल नेता हामीले पायौँ भने तपाईँ हामी जनताले दुःख पाउँदैन क्या नपाउने रहेछ भन्ने उदाहरण अहिले धरानबाट पुष्टि भएको छ क्या हेर्नु त साथीहरू कति डिफ्रेन्ट छ धरान छिर्ने बित्तिकै यस्तो राम्रो बाटो सुन्दर बाटो हामी देख्न सक्छौँ क्या हेर्नु त साथीहरू होइन हेरौँ हेरौँ बसेर टिकटक बनाऊ बनाऊ होइन कति मान्छेहरू यहाँ टिकटक बनाउन आउँछ भाइरल रुटै भइसकेको छ क्या अब अहिले त यो यसको दायाँ बायाँ होइन हाम्रो स्वतन्त्र नागरिक समाज त्यसै गरी सचेत नागरिक समूहले छेउछेउमा सयपत्री रोप्ने सिरिसको बोट रोप्ने होइन कार्य भइरहेको छ अस्ति हाम्रो सचेत स्वतन्त्र नागरिक समूहले यसको साइड साइडमा सिरिसको बोट रोपेको छ कति राम्रो छ धराने जनता पनि लागि परेको छ क्या अहिले चाहिँ हाम्रो मेयर साहब मात्रै होइन धराने जनताले पनि अब हामीले नै गर्नुपर्दो रहेछ है भनेर जनताहरू पनि लागि पर्नु भएको छ हुन त धरानमा विभिन्न ठाउँबाट श्रम गर्नको सहयोग गर्न आउनुहुन्छ होइन इटहरीबाट दमकबाट झापाबाट बेलभरीबाट पोखराबाट काठमाडौँबाट पश्चिम हरेक ठाउँबाट आउनु भएको छ क्या किन आउनुभयो त धरानमै भन्दाखेरि धरानमा एउटा स्वच्छ राम्रो होइन एउटा जनप्रतिनिधि छ ताकि जनतासँग मिलेर काम गर्ने एउटा स्वच्छ देशभक्त जनप्रतिनिधि हुनुहुन्छ क्या सो त्यसले गर्दाखेरि सम्पूर्ण देश तथा विदेश होइन
हाम्रो नेपालको विभिन्न ठाउँ जिल्ला को व्यक्ति व्यक्तिहरूले जनताहरूले उहाँलाई रुचाउनु भएको छ क्या. अहिले सोधौँ कतिपय ठाउँमा आफ्नो देशको मेयरको आफ्नो ठाउँको मेयरको भन्दाखेरि चिन्नुहुन्न होला क्या सम्भवतः. तर धरानको मेयरको काठमाडौँको मेयरको भन्ने बित्तिकै ठ्याक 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 जवाब आउँछ क्या. किनभने उहाँले असल काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ क्या. सो त्यसले गर्दाखेरि राम्रो काम गर्ने मान्छेहरूलाई सबै जनताले चिनेको हुन्छ क्या, होइन. सो त्यसले गर्दाखेरि धरानमा यति राम्रो छिटो विकास हुनु भनेको मेयर साहबले मात्रै होइन क्या, धराने जनताले पनि कति लागि परेको छ होइन. सो त्यसले गर्दाखेरि अत्यन्तै खुसी लाग्छ हामीलाई. धरान हुनुमा अहिले गर्व छ. बिचरा इटेरीको मान्छेहरू शनिबार श्रम गर्न आउनुहुन्छ, गाडीको गाडी गिटी कुटेर जानुहुन्छ, पाइप तानेर जानुहुन्छ होइन. इटेरीकै जनप्रतिनिधिले पनि राम्रो गर्यो भने भोलि त्यो ठाउँमा पनि धरानको मान्छेहरू आउनेछ क्या. यो त एउटा भनिन्छ नि पैँचो गरे जस्तो हो क्या. तपाईँहरूको ठाउँमा तपाईँले पनि एउटा अभियान निकाल्नुहोस् न, उहाँले यस्तो गर्नुभयो म यो खालको अभियान निकाल्छु भनेर चाहिँ प्रतिस्पर्धा गर्नु न. कुर्सीमा प्रतिस्पर्धा गरेर देश बनिँदैन क्या है, बनिँदैन. देश बनिनुलाई यसरी नै जनप्रतिनिधिहरूले चाहिँ तपाईँको विकासमा चाहिँ प्रति बात गर्नु पर्यो क्या. उसले यो गर्यो भने म यो गर्छु, लु कसको छिटो कसको राम्रो कसको टिकाउ भन्ने खालको चाहिँ एउटा भावना लिउँ न, अनि जनताहरू जुट्छ क्या. तपाईँ हामी जनता जोसुकै राम्रो जनप्रतिनिधि चाहे त्यो पार्टीको होस् चाहे स्वतन्त्रको होस् हामीलाई त्योसँग मतलब हुँदैन होला. आस्था राख्नुपर्छ, पार्टी पनि चाहिन्छ नचाहिने, तर एउटा सच्च जनप्रतिनिधि आओस् क्या त्यो पार्टीमा पनि, ताकि जनताको मन बुझोस् जनताको भावना बुझोस् होइन. हेर्नुहोस् त यो बाटोहरू कस्तो राम्रो छ. यो धरानको मैले बाटो देखाएर छु तपाईँहरूलाई, इटेरीदेखि आउँदै गरेको बाटो. तपाईँले योभन्दा अगाडि धरानको बाटो हेर्नु सरी इटेरीको बाटो हेर्नुभयो होइन, कस्तो थियो इटेरीको बाटो. अहिले मैले तपाईँहरूलाई देखाइरहेको छु यो धरानको बाटो देखाइरहेको छु, धरान छिर्ने बाटो देखाइरहेको छु, जुन यो ठाउँमा हाम्रो मेयर हर्क साम्पाङले काम ठिलो भयो भनेर डाइरेक्ट ठेकदारलाई फोन गरेर होइन किन ढिलो मलाई स्पष्टीकरण चाहियो भन्दाखेरि उहाँले त्यो मागेर यो बाटो यति छिटो बनिएको. इटेरीपट्टिको मेयर साहबले पनि होइन वडा अध्यक्षले पनि यो काम किन ढिलो भयो भनेर सोधी खोजी गऱ्यो भने पक्कै बाटो बनिन्छ नि, नबनिने होइन नि. ठेकदारलाई त छोडिदियो भने त उसले त जहिले पनि बनाउँछ नि, लाग्छ नि उसले त 10 वर्ष लाग्छ, 10 वर्ष त्यो पैसा उसले खाइसकेको हुन्छ, खाइसकेपछि कति उसँग उब्रिएको हुन्छ त्यो पैसाले टालटुल गर्छ, 1 वर्षमा बाटो ब्लाङ ब्लुङ जान्छ अनि मजा आउँछ. बनाउनु लगाउँछ न, टेन्डर भएको कति महिनाको डेट हुन्छ, 1 वर्षमा बनिन्छ भने त 10 वर्ष टिक्ने खालको बाटो बनाउनु सबै मिलेर होइन. छिटो पनि हुन्छ विकास पनि हुन्छ. हाम्रोमा चाहिँ एउटालाई टेन्डर पार्यो, अर्कोको गोजी भर्यो, अर्कोको गोजी भर्यो, गोजी भर्दा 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 भर्दै लास्टमा बाटो चाहिँ भर्दैन है. यो चाहिँ अहिले हामी चाहिँ एक्चुअल भन्नुपर्दाखेरि हामी शनि मन्दिरसम्म आइपुगेका छौँ. यो चाहिँ धरान छिर्ने बाटोको मन्दिर रहेको छ, विश्वकर्मा मन्दिर. अब चाहिँ लगभग हामी तिनकुने आइपुग्न आँटेका छौँ होइन. यो चाहिँ धरानको तिनकुने हो. कति सुन्दर बाटो तपाईँलाई मैले देखाइरहेको छु बिचबिचमा होइन, धुलित भए पनि यस्तो राम्रो बाटो छ है. यसरी अहिले चाहिँ यो बाटोको हेर्न सक्नुहुन्छ तपाईँले होइन, यो बाटोको हरियो भइसकेको छ अनि बाटोमा कलर लगाइसकेको छ होइन. कति डिफ्रेन्ट क्या होइन, कति डिफ्रेन्ट बाटो देखिरहेको छु हामीले. तपाईँले आज चाहिँ पुरै भिडियो हामीले तरहरादेखिको भिडियो धरानसम्मको भिडियो नन स्टप तपाईँलाई हामीले देखाइरहेका छौँ. बिचमा कुनै काटसाट छैन यो भिडियो. फेरि यति कुरा विचार गर्नु होला दर्शक महानुभावहरू होइन, यति सुन्दर बाटो छ है. गर्दा के चाहिँ हुँदैन रहेछ, गर्दा जे पनि हुने रहेछ भन्ने उदाहरण धरानबाट सुरु भएको छ होइन. श्रम गरे जनताहरू मिल्यो भने होइन, सही सच्च एउटा इमान्दार हामीले जनप्रतिनिधि पायो भने सबै जनताले साथ सपोर्ट गर्दो रहेछ भन्ने हामीले उदाहरण पाएका छौँ है. यो चाहिँ अहिले तिन कुने रहेको छ, यहाँ चेकिङ हुँदैछ अहिले. सो त्यसले गर्दाखेरि कागजात चाहिँ तपाईँले भेकलको चाहिँ सबै बोकेर हिँड्नु होला. हामी अब लाग्दैछौँ, अब यो चाहिँ हामी धरान छिरिसकेका छौँ. धरानको चाहिँ अब धरानमा पनि तपाईँले देख्न सक्नुहुनेछ निकै नै सुन्दर
ठाउँ रहेको छ, सरसफाइमा अलिक ध्यान दिइरहेको छ। पछिल्लो समयमा धरान धेरै सरसफाइ छ। भिडियो हेरिदिनु हो म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि फेरि यस्तै यस्तै भिडियो लिएर म उपस्थित हुने नै छु। यहाँले भिडियो हेर्दै रहनुहोला। नमस्ते।